सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूलाई एउटा सूचना गर्न गइरहेको छु। सूचना भन्दा चाहिँ एउटा भिडियो एकदमै चाहिँ नौलो कुरो पनि छ यो। अनि धेरै कृषकज्यूहरूले मलाई यो कमेन्ट पनि गर्नुभएको छ र यहाँहरूलाई मैले के भन्न चाहेँ भने मैले एउटा भिडियो बनाउनु कस्तो गइरहेको छु भन्नुहुन्छ भने यो जाडो समयमा कर्मी मौरीले रानुलाई किन मार्छन् भन्ने कुरा मैले यहाँहरू माझ राख्न गइरहेको छु। कृषकज्यूहरू रानु मार्ने भनेको त कर्मी मौरीले त्यो रानुले काम नगर्ने भएपछि मात्रै रानु मार्ने हो, अथवा अपाङ्ग भएपछि मात्रै रानु मार्ने हो, अथवा पार्न पर्ने जति फुल पार्न पर्ने हो त्यति फुल नपारेको खण्डमा मार्ने हो। फुल पार्न पनि अब मौरीको घाटमा चाकामा प्रशस्त मह र महभन्दा अझ बढी पराग भयो भने मात्र रानुले फुल पार्ने हो। यो विभिन्न कारणले चाहिँ रानु मार्ने कारण म हजुरहरूलाई बुँदागत रूपमा म भन्न चाहेँ। कृषकज्यूहरू जब रानुको उमेर बढी हुन्छ, रानु बुढी हुन्छ, बुढी भइसकेपछि जति चाहिँ कर्मी मौरीले त्यहाँभित्र चाहिँ त्यो पराग महहरू प्रशस्त थुपारिदिएका हुन्छन्। थुपारिसकेपछि रानुले त्यही अनुसार यदि फुल पार्न सकिन भने रानु बुढी भइछ भनेर चाहिँ रानु मार्ने हुन्छ एउटा कुरा त। अनि अर्को कारण चाहिँ के हुन्छ भन्नुहुन्छ भने जब रानु मौरीमा घारमा जब हुन्छ अनि हामीहरूले अवलोकन गर्ने अवस्थामा कहिलेकाहीँ घाउ चोट लाग्यो रानुलाई भने अनि त्यो अपाङ्ग हुन्छ। अपाङ्ग भइसकेपछि पनि त्यहाँभित्र चाहिँ त्यो ठाउँ हुँदैन, या कर्मी मौरी होस् या रानु मौरी होस् या भाले मौरी। अपाङ्ग भइसकेपछि त्यो रानु भए तापनि उसलाई चाहिँ मारेर चाहिँ बाहिर फ्याँक्ने काम हुन्छ कर्मी मौरीहरूको। अनि अर्को कुरा के भन्नुहुन्छ भने जब फुल कम पारी भने फुलै नपारे पनि मार्ने भए, फुल जति पार्ने पऱ्यो त्यति फुल नपारेमा पनि कर्मी मौरीले के सोचेका हुन्छन् भन्दा हाम्रो यो रानु चाहिँ बुढी भई अब यसले चाहिँ हामीले चाहेअनुसारको यसले फुल पार्न सक्दैन भनेर पनि त्यसलाई मारिदिने गर्छन्। यस्ता विभिन्न कारण, यी 3-4वटा कारणले गर्दा रानुलाई मार्ने गर्छन् कर्मी मौरीहरूले भन्दै यहाँहरूलाई मैले चाहिँ यो आफ्नो जुन अनुभव राखेको छु। अनि कृषकहरूको पनि कमेन्ट चाहिँ आइरहेको छ यही बारेमा विभिन्न जिल्लाबाट। त्यही भएर मैले आज यो अझै जरुरी ठानेर हजुरहरूलाई मैले यो सानो भिडियो बनाएर राखिदिएको छु। हजुरहरूलाई यदि यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरू कृषकज्यूहरूलाई चाहिँ सेयर गर्नुहोला र हाम्रो नेपाल बी किपिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि फेरि अरू मौरीकै बारेमा हजुरहरूलाई केही जानकारी चाहिएको छ भने, अप्ठ्यारो केही परेको छ भने हजुरहरूले 98 60 53 12 24मा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त म बिदा चाहन्छु यहाँहरूबाट। हस्त नमस्कार।